10 मिनट। त्यसपछि माननीय सदस्य पुष्पराज कणेल। सम्माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामाथि छलफलमा छौँ। माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको सिद्धान्त र प्राथमिकताको प्रारम्भमै मैले यो किताबको यो बुक्सको मैले 2 नम्बरबाट लिए। फर्स्टमै यहाँ के लेखिएको छ भने समुन्नति नेपालको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न र थिति बसाल्ने भन्ने शब्दलाई मैले कोट गरेँ। थिति बसाल्न संस्थागत सुदृढीकरणको सङ्कल्प लिनुभएको रहेछ, जुन सकारात्मक छ। तर सभामुख महोदय, बाहिर नागरिकहरूले मलाई सोधिरहेका छन् अहिले भर्खरै भित्र छिर्दाखेरि, स्वयं सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूको संविधान सम्मानित राष्ट्रपति सार्वभौम सांसद र न्यायालयको गरिमा र मान्यतालाई भत्काएर विपन्न नागरिकको झुप्पडी डोजर चलाएर कस्तो किसिमको समुन्नति र कुन लोकतान्त्रिक मूल्य मान्यतामा आधारित थिति बसाल्न खोज्नु भएको हो, हामीले बुझ्न सकेका छैनौँ। अर्थमन्त्रीज्यू मार्फत भए पनि सरकारलाई सोधिदिनु भनेर नागरिकहरूले बाहिर भनिरहनु भएको छ। त्यसैले यो बुँदा नम्बर 2 मा नेपालको संविधान लोकतान्त्रिक मूल्य मान्यतामा अविचलित रहँदै थिति बसाल्न सरकारले लिएको यो सङ्कल्प टाइपिङ मिस्टेक नहोस्, साँच्चै सङ्कल्प बनोस्, शुभकामना पनि भन्न चाहन्छु। सभामुख महोदय, सिद्धान्त र प्राथमिकताको विगतको सुस्त प्रशासन र अविश्वासको अवस्थाबाट मुलुकको निकाल्ने प्रयास गरेको देखिन्छ। विशेषतः सुशासन, उत्पादनमुखी अर्थतन्त्र, डिजिटल प्रशासन, पूर्वाधार, शिक्षा, स्वास्थ्य र सामाजिक लगानीलाई प्राथमिकतामा राख्नुभएको छ। उल्लेखित विषय नेपाली काङ्ग्रेसको प्रतिज्ञापत्रमा पनि स्पष्ट रूपमा समावेश छ। माननीय अर्थमन्त्रीज्यूको हाम्रो पार्टीसँगको पूर्व आबद्धताले होला समुन्नत नेपालको राष्ट्रिय आकाङ्क्षादेखि एकीकृत स्वास्थ्य पूर्वाधारसम्म कतिपय सिद्धान्त र प्राथमिकतामा पनि संयोगवश सकारात्मक पक्ष समावेश भएका छन्। त्यसका लागि विशेष धन्यवाद दिन चाहन्छु। तर सिद्धान्त र प्राथमिकता केवल दस्तावेज मात्र होइन, यसको मूल्य त्यस बेला हुन्छ जब यो सरकारको नीति तथा कार्यक्रम आगामी बजेट र कार्यान्वयन क्षमतासँग स्पष्ट रूपमा जोडिन्छ। सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै गर्दा सरकारले सङ्घीय सरकारको सीमालाई बिर्सिएको जस्तो देखिन्छ। यो देश सङ्घीयतामा छ र त्यसप्रति सङ्घीय सरकारको सीमा र जिम्मेवारी संविधानले नै निर्धारण गरेको छ। यसतर्फ ध्यान पुर्याउन पनि म आग्रह गर्दछु। सभामुख महोदय, गत वर्ष 2082 को सिद्धान्त र प्राथमिकताले मुख्य रूपमा समृद्धि नेपाल, सुखी नेपाल, सार्वजनिक वित्त अनुसार निजी क्षेत्र मैत्री वातावरण, कृषि व्यवसायीकरण, रोजगारी सृजना र सामाजिक सुरक्षामा जोड दिएको थियो। यस वर्ष 2083 को सिद्धान्त र प्राथमिकतामा 5 वटा मार्गदर्शक आधारका रूपमा तय गरेको देखिन्छ। सुशासनको लाभांश, अर्थतन्त्रको पूर्ण संरचना, एकीकृत पूर्वाधार, सामाजिक उन्नयन र मध्यम वर्ग विस्तार तथा सौम्य शक्तिको सुदृढीकरण। यसले सरकार अब केवल खर्चमुखी होइन, संरचनागत आर्थिक सुधारतर्फ उन्मुख हुन खोजेको सङ्केत गर्दछ। तर प्रश्न के छ भने सभामुख महोदय, के आगामी नीति तथा कार्यक्रम र बजेट यी प्राथमिकतालाई व्यवहारमा रूपान्तरण गर्न सक्छ? विद्वान अर्थमन्त्री हुनुहुन्छ, उहाँ आफैले सार्वजनिक गर्नुभएको आर्थिक तथा विकासको वर्तमान आधारपत्रको वास्तविक तथ्य सायद पुनः स्मरण गराउन नपर्ला कि क्षमताभन्दा माथिको महत्त्वाकाङ्क्षाले उहाँको डबल डिजिटलधारी अर्थतन्त्रको उडान सकुशल अवतरण हुन सक्ला र? सभामुख महोदय, सिद्धान्तमा डिजिटल सुशासन, एकद्वार सेवा, नागरिक एप, कृत्रिम बुद्धिमत्ता र इस्टर्न अफ नेपाल, टेक हब, रोजगारीमूलक शिक्षा,
अनुसन्धान तथा नवप्रवर्धन कोष जस्ता विषय उल्लेख गरिएका छन्। यदि सरकार यी विषयलाई बजेटमा पर्याप्त स्रोत विनियोजन नगरी केवल भाषणमा मात्र सीमित गर्छ भने यो फेरि अर्को राम्रो दस्तावेज मात्र हुनेछ। यति बेला सम्माननीय संसदमा नेपाली काङ्ग्रेसका श्रद्धेय नेता गगन कुमार थापाले केही वर्ष अगाडि राखेको दृष्टिकोणलाई पुनः स्मरण गराउन चाहन्छु। नेपालमा आइटी क्षेत्रमा ठूलो सम्भावना छ। कृतिपुरको डाँडामा बसेर युवाहरूले लाखौँ कमाउन सक्छन् भन्ने विषय यहाँहरूले सायदै बिर्सिनु भएको छैन होला। सुशासन, विकास, युवा र रोजगारीलाई डिजिटल माध्यममा जोड्ने सपनामा अहिले सरकार बिउजिएछ। म विशेष रूपमा नेपाली काङ्ग्रेसको 2082 को घोषणापत्रसँग वर्तमान सिद्धान्त र प्राथमिकताको समायोजनबारे पनि उल्लेख गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले आफ्नो प्रतिज्ञापत्रमा उत्पादनमुखी अर्थतन्त्र, निजी क्षेत्रको प्रवर्धन, सामाजिक न्याय सहितको लोकतान्त्रिक समाजवाद, कृषि आधुनिकीकरण, रोजगारीको सृजना, डिजिटल सुशासन, शिक्षा र स्वास्थ्य, गुणस्तरीय पहुँच तथा सङ्घीयताको प्रभावकारी कार्यान्वयनलाई प्राथमिकतामा राखेको थियो। आज प्रस्तुत सिद्धान्त र प्राथमिकतामा यी धेरै विषय समावेश भएका छन्। विशेषतः सामाजिक बजार अर्थतन्त्र, उत्पादन र उद्यमशीलतामा आधारित वृद्धि, डिजिटल सार्वजनिक पूर्वाधार प्रविधि र व्यावसायिक शिक्षा, निजी क्षेत्रको आत्मविश्वास पुनः स्थापना, स्टार्टअप र नवप्रवर्धन, स्थानीय तहलाई कार्यान्वयनको केन्द्र बनाउने जस्तो अवधारणाहरू नेपाली काङ्ग्रेसले निरन्तर उठाउँदै आएको विषय माननीय मन्त्रीज्यूलाई अवगत नै छ। यस अर्थमा वर्तमान सिद्धान्त र प्राथमिकतामा नेपाली काङ्ग्रेसको आर्थिक दृष्टिकोण, लोकतान्त्रिक समाज र लोक कल्याणकारी राज्यको प्रभाव स्पष्ट देखिन्छ। हामी केवल दस्तावेजमा लोकतन्त्रकारी लेखेर मात्र लोक कल्याण पुग्दैन। यदि युवाले रोजगारी पाएनन्, किसानले बजार पाएनन्, शिक्षकले सम्मान पाएनन्, नागरिकले सेवा पाएनन् भने ती नीति सफल भएको मानिँदैन। अझै अव्यवस्थित र सुकुम्बासीको व्यवस्थाको नाममा जनतालाई त्रास बनाएर मात्र सभ्य र आर्थिक समृद्धि हासिल गर्न सकिँदैन। सरकारले सार्वजनिक शिक्षाको गुणस्तर सुधार गर्न प्राथमिकतामा राखेकोमा म सरकारलाई नेपालको पोषण अवस्था, बाल शिक्षा र गुणस्तरीय शिक्षाको सवालमा केही गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हामी बारम्बार भन्छौँ बालबालिका भोलिको कर्णधार हुन्, तर प्रश्न के हो भने के हामीले ती कर्णधारलाई आज कति सुरक्षित, शिक्षित र पोषित बनाएका छौँ? गुणस्तरको असमानता शिक्षामा अहिले अर्को गम्भीर समस्या छ। वर्षौँसम्म अस्थायी रूपमा सेवा गरिरहेका राहत शिक्षकहरू आज पनि मनोवैज्ञानिक दबाव र असुरक्षित अवस्थामा छन्। उनीहरूले न्यून तलबमा अनिश्चित भविष्य बोकेर विद्यालय धानेका छन्। अस्पतालमा समेत बिरामीको चाप र चिकित्सक, नर्स र कर्मचारी त्यस्तै अन्यलमा छन्। उनीहरूको श्रम, योगदान र अनुभवको राज्यले न्याय र सम्मान गर्नुपर्छ। सरकार आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। अब बजेट विनियोजनको तयारीमा छ। त्यसैले स्वास्थ्य र शिक्षा क्षेत्रमा बजेट कटौती होइन, प्रभावकारी लगानी आवश्यक छ। पोषण, शिक्षा, स्वास्थ्य ती तीनवटालाई नै एउटै विकास रणनीतिमा जोड्न सुझाव दिन चाहन्छु। सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु, अहिले पनि अर्थतन्त्रका मुख्य चुनौती यथावत छन्। पुँजीगत खर्च कमजोर छ, निजी क्षेत्र निरुत्साहित र त्रासमा छ, अस्वाभाविक मूल्य वृद्धिले जनता निराशमा छन्, युवा पलायन तीव्र छ, कृषि आयात निर्भरता उच्च छ र सार्वजनिक सेवा जटिल र झन्झटिलो छ। नेपाली काङ्ग्रेसको स्पष्ट दृष्टिकोण छ, आगामी बजेटले यी 5 विषयलाई प्राथमिकता दिनुपर्छ। ती 5मा पहिलोमा रोजगारी गर्ने क्षेत्र, कृषि, पर्यटन, पूर्वाधार निर्माण, सूचना प्रविधि र ऊर्जामा केन्द्रित लगानी गर्नुपर्छ। दोस्रोमा शिक्षा प्रणालीलाई श्रम, बजार र उत्पादनसँग जोड्ने ठोस कार्यक्रम ल्याउनुपर्छ।
तेस्रोमा स्वास्थ्य बिमा र सामाजिक सुरक्षा प्रणालीले पूर्ण संरचना हुनुपर्छ। चौथो, सङ्घ प्रदेश र स्थानीय तहबीच दोहोरोपन अन्त्य गर्दै कार्य सम्पादनमा आधारित वित्तीय संहिता। पाँचौँमा सुशासनलाई नारा होइन परिणाममा आधारित प्रणाली बनाउने राजनीतिक प्रतिबद्धता। सभामुख महोदय, सिद्धान्त र प्राथमिकतामा सुशासन कायम र थिति बसाल्ने सङ्कल्प गरिएको छ। म सरकारलाई भन्न चाहन्छु, थिति भाषणले होइन निर्णयले बस्छ। सुशासन नाराले होइन व्यवहारले स्थापित हुन्छ र अर्थतन्त्र आश्वासनले होइन उत्पादन र विश्वासले चल्छ। अन्त्यमा नेपाली काङ्ग्रेस स्पष्ट रूपमा विश्वास गर्दछ कि लोकतान्त्रिक मूल्य, निजी क्षेत्रको ऊर्जा, सामाजिक न्याय र उत्तरदायी राज्यको सन्तुलन मार्फत मात्रै समुन्नति नेपाल निर्माण सम्भव छ। त्यसैले आगामी नीति र कार्यक्रम र बजेटले आज प्रस्तुत सिद्धान्त तथा प्राथमिकतालाई यथार्थमा रूपान्तरण गर्न साहस, स्पष्टता र कार्यान्वयन क्षमता दियोस् भन्ने अपेक्षा गर्दछु। धन्यवाद। जय नेपाल।